आज फेरि पनि परमेश्वरको वचनबाट सिक्नको लागि तपाईहरु यस ठाउँमा हुनुहुन्छ। विशेष परम प्रभुप्रति हामी धन्यवादी छौं। आज हामी प्रेरितहरूको विश्वासको सारलाई हामी हेर्नेछौं। यो विश्वासको सार जुन विश्वासको सार चाहिँ तपाईं र मेरो पनि विश्वासको सार बनेको छ। अनि हाम्रो क्रिस्चियन जीवन अथवा हाम्रो क्रिस्चियनिटी चाहिँ यो प्रेरितहरूको विश्वासको सारमा अडिएको कुराहरू हामीले थाहा गरिरहेका छौं। मण्डलीहरूले यो प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्ने गर्छन्। कतिवटा मण्डलीले यसलाई आफ्नै शब्दमा परिमार्जन गरेर पनि पाठ गर्ने गरेका छन्। भजनको अन्तिममा छ यो चाहिँ। हामीले एकजनाले हाम्रो लागि प्रेरितहरूको विश्वासको सारलाई पाठ गरिदिनुस् न। भजन किताबको अन्तिममा छ यो। एकजनाले पाठ गर्नुस् त प्रेरितहरूको विश्वासको सार। हुन्छ, म पाठ गरिदिनेछु है त। सायद अरू बिजी हुनुहुन्छ जस्तो लाग्यो। बिजी त म पनि बिजी नै छु, तर प्रोग्राम मैमा भएको होस्। हुन्छ, यहाँनिर यसरी लेखिएको छ प्रेरितहरूको विश्वासको सार। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट माथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनु भयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाङ्गिनु भयो, मर्नुभयो अनि गाडिनु भयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनु भयो, स्वर्गमा चढिजानु भयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि म जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हालेलुया। अहिले हामीले जुन यो प्रेरितहरूको विश्वासको सारलाई हामीले पाठ गर्यौं, यो विश्वासको सार यद्यपि प्रेरितहरूले लेखेका होइनन्, तरै पनि प्रेरितहरूको जीवनमा उनीहरूले जे कुरा विश्वास गर्दै थिए त्यो कुराहरूलाई विचार गर्दै क्रमबद्ध तरिकाले यो प्रेरितको विश्वासको सार चाहिँ निर्माण गरियो। अहिले हामीले जुन प्रेरितहरूको विश्वासको सार पाठ गर्यौं, यो भन्दा अगाडि एउटा प्रेरितहरूको एउटा विश्वासको सारलाई नाइसियाको परिषदले पारित गरेको थियो। अनि नाइसियाको परिषदले पारित गरेको विश्वासको सार पाठ गरेर त्यसमा कतिवटा शब्दहरू नमिल्दो, हाम्रो विश्वाससँग अलि नमिल्दो भएको कारणले गर्दाखेरि फेरि पनि अर्कोचोटि अर्को समयमा चाहिँ विश्वासको सारलाई फेरि पनि मानिसहरूले, प्रभुमा विश्वास गर्ने मानिसहरूले निर्माण गरे। हामी यसमा भएको शब्दहरूलाई हामी क्रमशः हेर्नेछौँ र हामीले विश्वास गर्दै गरेको कुरा के हो त्यो कुरा हामी सिक्ने जमर्को गर्नेछौँ। सबैभन्दा सुरुमा यहाँनिर प्रयोग भएको शब्द चाहिँ म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता। सबैभन्दा सुरुमा यहाँनिर विश्वासको कुरा गरेको छ। म विश्वास गर्दछु। विश्वास के हो यो विषयमा हामीले बुझ्नु आवश्यक छ। हामी सबैजनालाई थाहा छ कि हिब्रू 11 को 1 पदले चाहिँ भन्छ, आशा राखिएको कुरा र नदेखेको कुराको दृढ भरोसा चाहिँ विश्वास हो। आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा चाहिँ विश्वास हो। यहाँनिर आशाको कुरा पनि गरेको छ र नदेखेको कुराको पनि यहाँनिर कुरा गरिरहेको छ। आशा, मानिसहरूले भन्ने गर्छन् कि आशा गर्नु, आश गर्नु भर नपर्नु, तर बाइबलले सिकाएको आशामा चाहिँ
त्यो आश गर्नु भर नपर्नु भन्ने कुरा हुँदैन, आशा गर्नु। अनि जुन आशाले चाहिँ हामीलाई निराशा गराउँदैन, रोमीको पुस्तक 5:5ले बताएको कुरा चाहिँ यो हो, हाम्रो आशाले हामीलाई निराशा गराउँदैन। तपाईँ र मैले गर्दै गरेको आशा चाहिँ कस्तो खालको आशा हो, त्यो कुरालाई चाहिँ रोमी 8:24 बताउँछ। पाठ गर्नुहोस् त कसैले, रोमी 8:24। यहाँ यस्तो लेखेको छ रोमी 8:24 किनकि यही आशामा हामीले मुक्ति पाएका थियौं। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र। हेर्नुहोस् है, तपाईँ र मैले गर्दै गरेको आशा चाहिँ कस्तो आशा हो, यो आशा चाहिँ मुक्ति पाउने आशा, अथवा यो आशाले चाहिँ तपाईँ र मलाई मुक्ति दिएको छ। अनि जुन आशामा तपाईँ र म छौँ, त्यो आशाले तपाईँ र मलाई निराशा गराउँदैन। अनि त्यो चाहिँ विश्वासको कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ विश्वासको सन्दर्भमा प्रयोग भएको हिब्रू 11:1 भएको कुरा चाहिँ नदेखिएको कुराको दृढ भरोसा हो। नदेखिएको कुराको दृढ भरोसा, नदेखिएको यो शब्दले एउटा कुरा हामीलाई याद दिलाउँछ। यो शब्द प्रयोग हुनुमा चाहिँ एउटा कुरा हामीलाई याद आउँछ, त्यो के हो भन्दाखेरि हामीले परमेश्वरलाई कहिले पनि देखेका छैनौं। नदेखेको कुराको दृढ भरोसा भने पछाडि हामीले परमेश्वरको भरोसा गर्छौं, नदेखेको कुराको। प्रभु येशू ख्रीष्ट बौरेर उठ्नुहुन्छ अनि प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूकोमा देखा पर्नु हुँदाखेरि अनि उहाँ चेलाहरूको माझमा उहाँ जानु हुँदाखेरि थोमा उनीहरूको बीचमा हुँदैन। अनि थोमाको बीचमा पनि येशू ख्रीष्ट देखा पर्नुहुन्छ। अनि त्यतिखेर थोमा कहाँ प्रकट भएर, थोमा कहाँ देखा पर्नु भएर प्रभु येशू ख्रीष्टले एउटा कुरा भन्नुहुन्छ, तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर तिनीहरू धन्यका हुन् जसले मलाई नदेखिकन विश्वास गर्छन्। विश्वास नदेखेको कुरा। म विश्वास गर्दछु, यसको मतलब हामी आशा गर्छौं, यो आशाले हामीलाई निराशा गराउँदैन। अर्को भनेको हामी नदेखेको कुरामा दृढ भरोसा गर्छौं। म विश्वास गर्दछु एक परमेश्वर भन्न बित्तिकै हामीले कहिले पनि यसरी बुझ्नुहुन्न कि हामीले विश्वास गर्दै गरेको परमेश्वरको अस्तित्व त्रिएकत्वमा छ। तीनटा रूपमा उहाँ हुनुहुन्छ, पिता, पुत्र अनि पवित्र आत्मा। यो भन्दै गर्दाखेरि पिता नै पुत्र र पिता नै पवित्र आत्मा, पुत्र नै पिता, पुत्र नै पवित्र आत्मा, अथवा पवित्र आत्मा नै पिता, पवित्र आत्मा नै पुत्र, यसरी बुझ्नुहुन्न। एक परमेश्वर सर्वशक्तिमान पिता, सर्वशक्तिमान यानी कि एल सदाई, हिब्रूमा एल सदाई, परमेश्वर पहिलो चोटि बाइबलमा कतिखेर प्रकट हुनुहुन्छ? सर्वशक्तिमानको रूपमा। परमेश्वरलाई सर्वशक्तिमान भनेर बाइबलमा सबैभन्दा सुरुमा कहाँनिर भनिएको छ? याद छ कसैलाई? याद छ? सबैभन्दा पहिलोचोटि बाइबलमा परमेश्वरलाई सर्वशक्तिमान भनेको कुरा, यो चाहिँ हामी उत्पत्ति 17 1 पदमा भेट्छौं। उत्पत्ति 17:1 अनि परमेश्वर सर्वशक्तिमान भनेर पहिलोचोटि देखा पर्नु हुँदाखेरि उहाँले गर्नुभएको काम के हो?
उहाँको कार्य के हो? सबैभन्दा सुरुमा परमेश्वरले आफैलाई सर्वशक्तिमानको रूपमा प्रस्तुत गर्नु हुँदाखेरि उहाँले गर्नुभएको कार्य चाहिँ के हो त्यो कुरा हामी हेरौँ है। उत्पत्ति 17 अध्याय पढ्नुहोस् त एकचोटि। उत्पत्ति 17 अध्याय। उत्पत्ति 17 अध्यायमा चाहिँ त्यहाँनिर शीर्षकमा हेर्नुहोस् त, त्यहाँनिर के लेखिएको छ? अब्राम लेखेको छ है, अब्राहम होइन। अब्रामसँग परमेश्वरले करार बाँध्नु भएको। अनि यो करार चाहिँ कस्तो करार थियो? कस्तो करार थियो? उत्पत्ति माफ गर्नुहोस्, उत्पत्ति 17 अध्यायमा चाहिँ परमेश्वर, उत्पत्ति 15 अध्यायमा त्यहाँनिर करार बाँधिन्छ। अनि त्यो करार बाँधिसके पछाडि 17 अध्यायमा फेरि परमेश्वरले अब्रामसँग अर्को करार बाँध्नुहुन्छ। अनि यतिखेर अब्रामको उमेर चाहिँ 79 वर्षको छ। अनि 79 वर्षको अब्रामसँग परमेश्वरले करार बाँध्नुहुन्छ। अनि यो करार बाँध्नको लागि त्यहाँनिर रगत बगाइएको कुरा छ। अनि त्यो रगतको करार जब परमेश्वरले अब्रामसँग बाँध्नुहुन्छ अनि उनको नाउँ परिवर्तन हुन्छ। सर्वशक्तिमान परमेश्वरले जसै अब्रामसँग करार बाँध्नुहुन्छ, अब्रामको नाममा परिवर्तन आउँछ। अघिसम्म अब्राम थिए, अब करार पछि जसै परमेश्वरले आज्ञा गर्नुभएको करारमा अब्राम आउँछन्, त्यो करारलाई उनले पुरा गर्छन्। अनि उसको नाममा एउटा शब्द थपिन्छ। 5 पद हेर्नुहोस् त। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहका पिता हुनको लागि बोलाएको छु। अथवा तपाईहरुको संस्करणमा चाहिँ पिता तुल्याएको छु भन्ने शब्द प्रयोग भएको छ। हेर्नुस् है, अब्राममा परमेश्वरले एउटा अक्षर, एउटा अल्फाबेट थपिदिनु भएको छ। त्यो अल्फाबेट के हो? हा। हा। अघिसम्म अब्राम थियो, तर अब्राहम भए। अब्राहम, एच, ह, हे। हिब्रू अल्फाबेटहरुको, हिब्रू अल्फाबेटहरुमा हामी हेर्छौं भने हे भन्ने जुन अल्फाबेट आउँछ नि, त्यो चाहिँ 5औं अल्फाबेट हो। 5औं अल्फाबेट। तपाईले भजन संग्रह 119 मा तपाईहरुले माथि शीर्षकमा देख्नुभयो भने त्यहाँनिर तपाईले हिब्रू अल्फाबेटहरुलाई देख्नुहुन्छ। आलेफ, बेथ भन्ने। अनि हे भन्ने अल्फाबेट पनि तपाईले त्यहाँनिर देख्नुहुन्छ। अनि त्यो हे भन्ने अल्फाबेट चाहिँ 5औं हो। अनि हिब्रू नम्बरबाट हामीले के रे यसको अर्थहरु निकाल्छौं भने 5 भनेको चाहिँ अनुग्रहको संख्या हो। 5 चाहिँ अनुग्रह हो। यसले गर्दाखेरि परमेश्वरले अब्रामलाई अनुग्रह दिनुभयो। परमेश्वरले करार बाँध्नुभयो अनि करार बाँधिसक्नु भएपछि उहाँले अनुग्रह अब्रामलाई दिनुभयो। अनि त्यो अनुग्रह जसै उनले पाए अनि उनी असंख्य जातिका पिता भए। हे भन्ने शब्द, ह भन्ने शब्द जसै उनले पाए, अब्राहमको शब्दको अर्थ चाहिँ असंख्य जातिहरूका पिता, अनि उनी चाहिँ असंख्य जातिहरूका पिता भए। यसको मतलब सर्वशक्तिमान परमेश्वरले के गर्नुहुन्छ? सर्वशक्तिमान परमेश्वरले अनुग्रह सहितको करार बाँध्नुहुन्छ। अनि हामीसँग पनि परमेश्वरले त्यो अनुग्रह सहितको करार बाँध्नु भएको छ। अनि तपाई र मलाई दिएको अनुग्रह चाहिँ येशू ख्रीष्टमा छ। अनि येशू ख्रीष्टमा भएको अनुग्रहको करारले जसै हामी परमेश्वरमा आएका छौं, अब तपाई र मेरो परिचय, तपाई र मेरो नाउँ चाहिँ परिचयसँग सम्बन्धित छ। अनि तपाई र मेरो परिचय चाहिँ परिवर्तन भएको छ। तपाई र म चाहिँ परमेश्वरका घराना भएका छौं। सर्वशक्तिमान पिता, यहाँनिर प्रेरितहरूको विश्वासको सारमा पिता भन्ने शब्द प्रयोग भएको छ। यो पिता भन्ने शब्दले चाहिँ
उहाँ हाम्रो पिता हुनुहुन्छ। यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि उहाँले यसरी भन्नुहुन्छ, तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। अनि पिता भन्नको लागि उहाँले अधिकार दिनुभयो। यसकारण प्रेरितहरूको विश्वासको सार निर्माण गर्दाखेरि पनि पिता भन्न पाएको त्यो रहस्यलाई यी मानिसहरूले बुझेको कुरा हामी देख्दछौँ। यसले गर्दाखेरि म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, अनि जसले चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यसु मार्फत, यसु ख्रीष्टद्वारा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्ने काम चाहिँ गर्नुभएको हो। उत्पत्ति 1:1 चाहिँ हामी सृष्टि गर्नुभएको कुरालाई देख्दछौँ। तर कलस्सीको पुस्तक 1 अध्यायको 16 र 17 पदमा हामी हेर्छौँ भने यसुद्वारा त्यो कुरा गर्नुभएको कुरा। अनि फेरि यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा पनि बनिएका सबै थोक उहाँद्वारा बने। उहाँ भनेको चाहिँ त्यहाँ त्यो वचन अनुसार चाहिँ त्यो यूहन्ना 1 अनुसार चाहिँ वचन हो, अनि वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टद्वारा परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। पिता परमेश्वरले जुन योजना बनाउनुभयो त्यो योजनालाई चाहिँ येशूले पुरा गर्नुभयो। अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट माथि। एक्लै पुत्र भन्न बित्तिकै हामीले यसरी बुझ्नुहुन्न कि परमेश्वरले चाहिँ येशूलाई जन्माउनु भएको हो। यो परमेश्वरका पुत्र भन्ने जुन शब्द बाइबलमा प्रयोग भएको छ, अनि आज मैले तिमीलाई जन्माएको छु, यो शब्द बाइबलमा प्रयोग भएको कारणले गर्दाखेरि यी मातावादीहरूले, माता मान्नेहरूले चाहिँ येशू ख्रीष्टलाई पनि माताद्वारा परमेश्वरले जन्माउनु भयो भन्ने कुरा गर्छ। तर यो सरासर झुटा शिक्षा हुन्, यी सरासर गलत विचारधाराहरू हुन्। उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि। येशू भन्नुको अर्थ के हो? येशूको अर्थ के हो? हाम्रा प्रभु येशू ख्रीष्ट माथि, जो प्रभु, जो मालिक हुनुहुन्छ, जो स्वामी हुनुहुन्छ, जो मुक्तिदाता हुनुहुन्छ। प्रभुको अर्थ चाहिँ प्रभु हामीले येशूलाई प्रभु भनेर स्वीकार गर्नुको पछाडिको रहस्य उहाँ हाम्रा मुक्तिदाता हुनुहुन्छ भनेर हामीले स्वीकार गरिरहेका छौँ। उहाँ हाम्रा मालिक हुनुहुन्छ भन्ने कुरा हामीले स्वीकार गरिरहेका हुन्छौँ। उहाँ हाम्रा राजा हुनुहुन्छ भन्ने कुरा हामीले स्वीकार गरिरहेका हुन्छौँ। हाम्रा प्रभु येशू ख्रीष्टमाथि। येशूको अर्थ के हो र ख्रीष्टको अर्थ के हो? येशूको अर्थ चाहिँ आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुने, आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुने। यो कुरा चाहिँ हामी मत्तीको पुस्तक 1:21 पदमा देख्छौँ। मत्ती 1:21 उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यानि कि उहाँ येशू, तिमीले उहाँको नाउँ येशू राख्नेछौ किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुने येशू। अनि ख्रीष्टको अर्थ चाहिँ परमेश्वरबाट चुनिएका जन। ख्रीष्टको अर्थ चाहिँ यो कुरा चाहिँ हामी लुका 23:35 र प्रेरित 2:36 भेट्छौँ। प्रेरित 2:36 ख्रीष्ट भन्ने जुन शब्द यहाँनिर छ, यो ख्रीष्ट भन्ने शब्दले चाहिँ पुरानो करारमा सेवा गर्नको लागि परमेश्वरले छनौट गर्नुभएका तीन क्याटेगोरीको मानिसको सेवा कार्यलाई पनि पुरा गर्नुभएको हामी देख्दछौँ येशू ख्रीष्टले। पहिलो कुरा, ख्रीष्टमा लुकेको 3वटा पुरानो करारको सेवकाईहरू चाहिँ पुजारी हुनुहुन्छ। पहिलो कुरा, ख्रीष्ट भन्न बित्तिकै येशू पुजारी हुनुहुन्छ। यो कुरा चाहिँ हामी हिब्रूको पुस्तक 10 अध्यायको 21 र 22 पदमा देख्छौँ। हिब्रू 10:21 र 22। अनि प्रायश्चितको मृत्यु पुजारी भएर प्रभु येशू ख्रीष्टले त्यो कुरा गर्नुभयो भने अर्को चाहिँ अगमवक्ता, ख्रीष्टमा भएको अर्को पुरानो करारको सेवकाई चाहिँ हो अगमवक्ताको सेवकाई। अनि यो कुरा चाहिँ हामी लुका 7:16 भेट्छौँ।
लुका 7 को 16 मा, यानि कि उहाँले वचन सुनाउने काम गर्नुभयो। मत्ती 21 को 11 मा पनि हामी यसलाई देख्दछौँ। अनि अर्को भनेको राजा हुनुहुन्छ, ख्रिस्ट भन्नुको पछाडि चाहिँ उहाँ राजा हुनुहुन्छ। लुका 2 को 4 पदमा, लुका 2 को 4 पदमा हामीले येशू ख्रिस्टको वंशलाई हेर्छौँ भने पनि, येशू ख्रिस्ट आउनुभएको कुललाई हेर्छौँ भने पनि उहाँ दाउदको कुलबाट आउनुभएको छ, यहुदाको कुलबाट उहाँ आउनुभएको छ। अनि जुन कुललाई चाहिँ राजा हुनको लागि परमेश्वरले अघिबाटै छनौट गर्नुभएको थियो। हामीले येशू ख्रिस्ट भनेर जसै हामीले स्वीकार गरिरहेका हुन्छौँ, उहाँलाई चाहिँ हामीले म तपाईको मानिस भएको छु र मलाई बचाउनको लागि तपाई मेरो लागि परमेश्वरबाट चुनिएका जन हुनुहुन्छ, जसले मेरो प्रधान पुजारी भएर सेवा कार्य गर्नुभयो, जसले मेरो लागि अगमवक्ता भएर सेवाकार्य गर्नुभयो र जो मेरो राजा भएर मेरो हृदयभित्र बस्दै हुनुहुन्छ। येशू ख्रिस्ट भन्नुको तात्पर्य चाहिँ यो हो, म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रिस्ट माथि, हेर्नुस् है, हाम्रा प्रभु येशू ख्रिस्ट माथि, येशू ख्रिस्ट माथि, ख्रिस्ट जो पुजारी अगमवक्ता र राजा हुनुहुन्छ उहाँ माथि हामीले विश्वास गरेका छौं, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनु भयो। येशू ख्रिस्टलाई स्त्रीको सन्तान भन्नुको पछाडिको रहस्य पनि यही नै हो। उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदलाई चाहिँ यसलाई चाहिँ प्रोटो एभान्जेलिकल वर्ड भनेर भन्छ। सबै बाइबलमा सबैभन्दा अगाडि, सबैभन्दा सुरुमा सुनाइएको सुसमाचार, अनि त्यो सुसमाचारमा चाहिँ स्त्रीको सन्तानको कुरा गरेको छ। संसारभरि जति पनि मानिसहरू छन् उनीहरू चाहिँ पुरुषका सन्तानहरू हुन्, तर येशू ख्रिस्ट मात्रै उहाँ चाहिँ स्त्रीको सन्तान हुनुहुन्छ। यानी कि येशू ख्रिस्ट जन्मनुको लागि कुनै पुरुषको सहभागी त्यहाँनिर छैन भन्ने कुरा हामीले बुझ्दछौँ। यो कुरालाई हामी मत्ती 1 को 18 मा, लुका 2 को 11 मा, गलाती 4 को 4 मा र फिलिप्पी 2 को 6 देखि लिएर 8 पदसम्म हामी यो कुरालाई भेट्दछौँ। स्त्रीको सन्तान यानी कि उहाँ जन्मनुमा पुरुषको कुनै पनि सहभागी छैन। यद्यपि मरियम योसेफसँग मगनी भएका थिइन्, तर पनि योसेफसँग मरियम विवाह भएका थिएन। त्यसले गर्दाखेरि येशू ख्रिस्ट जन्मनु हुँदाखेरि चाहिँ योसेफ र मरियमको विवाह भइसकेको थिएन। यस कारणले गर्दाखेरि पवित्र आत्माद्वारा चाहिँ मरियम गर्भवती भएको कुरा हामीलाई थाहा छ। यस कारणले गर्दाखेरि अब उहाँ चाहिँ स्त्रीको सन्तान कहलिनु भएको छ, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नु भयो। उहाँ क्रुसमा जानुभन्दा अगाडि उहाँका 6 वटा जाँचहरू भएका थिए, अनि जुन जाँचहरू चाहिँ 3 वटा धार्मिक जाँच थिए, 3 वटा चाहिँ कानुनी जाँचहरू थिए। अनि जुन जाँचहरूमा पनि प्रभु येशू ख्रिस्ट चाहिँ धर्मी मानिस भनेर ठहरिनु भयो, यानी कि उहाँमा कुनै पनि खोट छैन भन्ने कुरा त्यहाँनिर साबित भएको छ। कैयाफाको अगाडि पनि प्रभु येशू ख्रिस्ट त्यहाँनिर निर्दोष हुनुहुन्छ भन्ने कुराहरू साबित हुनुभएको छ। अनि त्यस पछाडि बिहान हुन लाग्दा पन्तियस पिलातस कहाँ यसो लगिनुहुन्छ, त्यतिखेर पनि पिलातसले हात धुन्छन्। यो मानिसलाई क्रुसमा टाँग्नको लागि जुन आवाज उठाउँदैछु त्यो आवाजमा मेरो सहभागी छैन भनेर उसले त्यहाँनिर हात धोएको कुराहरू हामी देख्दछौँ। यो कुरा चाहिँ हामी मत्ती 27 अध्यायमा हामी देख्छौँ 11 देखि लिएर 26 पदमा। अनि त्यहाँनिर येशू ख्रिस्टलाई लगाइएको 3 वटा अभियोग छ। राष्ट्रलाई बहकाउने यही हो, मानिसहरूले लगाउँदै गरेको नारा चाहिँ कैसरलाई कर तिर्नु पर्दैन भन्ने कुराहरू, अनि त्यस पछाडि म नै राजा हुँ भनेर दाबी गर्दैछ भन्ने कुराहरू। यी 3 विषयमा चाहिँ
त्यहाँका मानिसहरूले येशूको विरुद्धमा अभियोग लगाउँदै थिए। तर पनि यी 3 अभियोग लगाउँदै पनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ धर्मी ठहरिनु भयो, जसको कारणले गर्दाखेरि वास्तवमा उहाँलाई क्रुसमा टाँगिनुको कारण चाहिँ ती नायकहरूले वास्तवमा भेटेका थिएनन्। तर पनि इजरायलीहरूले कर गरेको कारणले गर्दाखेरि इजरायलीहरूको करमा र पुरानो करारमा गरिएका भविष्यवाणी पुरा हुनको लागि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। जो क्रुसमा टाँगिनु भयो, मर्नु भयो अनि गाडिनु भयो। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा चाहिँ यरुशलेमको सहरभन्दा बाहिर, अनि जुन ठाउँलाई चाहिँ हिब्रू भाषामा चाहिँ गलगथा भनिन्थ्यो, जसको अर्थ चाहिँ हुन्छ खप्परे। यो कुरा चाहिँ हामी यूहन्ना 19:17 हामी भेट्दछौँ। यो खप्परे राखिनु, यो त्यो ठाउँको नाउँ खप्परे राख्नुको पछाडिको कारण चाहिँ दाउद सिंहासनमा जानु अघि साउल सिंहासनमा हुँदाखेरि गोलियतसँग उनको लडाई हुन्छ। अनि थुप्रो बाइबलविदहरूले भने अनुसार चाहिँ गोलियतको चाहिँ घाँटी काटिएको छ, अनि टाउको चाहिँ त्यहाँ शरीरबाट धरबाट अलग गरिएको छ। अनि त्यो खप्पर चाहिँ त्यो गलगथामा गाडियो भन्ने कुराहरू बाइबलविदहरूले गर्दछन्। अनि यो विवरणलाई चाहिँ हामी बाइबलमा चाहिँ पहिलो शमूएल 17 अध्यायको 51 पदमा भेट्छौँ। अनि त्यो खप्परे भन्ने ठाउँमा प्रभु येशू ख्रीष्ट मर्नुहुन्छ। अनि येशू ख्रीष्ट जसै मर्नुहुन्छ, येशू ख्रीष्टलाई वास्तवमा मारिएको होइन। यद्यपि येशू ख्रीष्टलाई मार्नको लागि त्यहाँनिर कोर्रा लगाइएको छ, येशू ख्रीष्टलाई क्रुसमा चढाइएको छ, काँटी ठोकिएको छ, तर येशू ख्रीष्ट आफैले आफ्नो प्राण त्याग्नु भएको छ। येशू ख्रीष्टलाई मारिएको भन्दा पनि येशू ख्रीष्ट आफै मर्नु भएको हो। येशू ख्रीष्टलाई मारिएको भए, येशू ख्रीष्ट ठिक समयमा त्यहाँनिर उनीहरूले भने अनुसारको समयमा येशू ख्रीष्ट मर्नु भएको भए मानिसले परमेश्वरलाई मार्यो भन्ने कुराहरू यो कुराहरू आउँथ्यो। तर येशू ख्रीष्ट आफैले त्यो प्राण त्याग्नु भएको कुरा छ। यो चाहिँ हामी मत्ती 27 अध्यायको 50 पदमा भेट्छौँ। मत्ती 27:50 आफ्नो प्राण आफैले त्याग्नु भयो, उहाँले आफ्नो प्राण त्याग्नु भयो भन्ने शब्द त्यहाँनिर प्रयोग भएको छ। अनि आफ्नो प्राण त्याग गर्नुभन्दा अघि प्रभु येशू ख्रीष्टले बोल्नु भएको शब्द चाहिँ हो अबसिडियो भन्नुको बाइबलीय 4वटा अर्थहरू छन्। अबसिडियो भन्नुको बाइबलीय 4वटा अर्थहरू चाहिँ उहाँले पापलाई क्रुसमा ठोकिदिनु भयो, अर्थात् उहाँले पापलाई क्रुसमा सजाय दिनुभयो। यो कुरा चाहिँ हामी पहिलो पत्रुस 2:24, कलसी 2:14 अनि दोस्रो कोरिन्थी 5:21 हामी यो कुरा देख्दछौँ। अनि अर्को भनेको निस्तार तथा व्यवस्था, त्यो बलिदान, निस्तार र व्यवस्थामा भएका बलिदानका प्रथाहरूलाई उहाँले खारेज गर्नुभयो। एफिसी 2:15 पद। अनि विश्वास गर्नेहरू सबैका निम्ति परमेश्वरमा जाने ढोका खोल्नु भयो। विश्वास गर्नेहरूलाई मात्रै परमेश्वरमा जाने ढोका उहाँले खोल्नु भयो। यूहन्ना 14:6। अनि येशूले परमेश्वरको इच्छा र योजनालाई पूरा गर्नुभयो। हामी प्रभु येशू ख्रीष्टले गेत्सेमनीको बगैँचामा प्रार्थना गर्नु हुँदाखेरि उहाँले भन्नुहुन्छ, पिता हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर मैले इच्छा गरे बमोजिम होइन, तपाईले इच्छा गर्नुभए बमोजिम होस्। अनि त्यसको लगत्तै तल जसै प्रभु येशू ख्रीष्टले यो प्रार्थना गर्नुहुन्छ, यो प्रार्थना गरी सिद्धाउनु भइसके पछाडि लगत्तै तल मत्तीको पुस्तकमा चाहिँ मत्ती 26 अध्यायमा हामी हेर्छौँ भने येशूको गिरफ्तारीको कुरा हामी त्यहाँनिर देख्दछौँ। परमेश्वरको इच्छा र योजनालाई पूरा गर्नको लागि पनि अवश्य भन्नुभयो प्रभु येशू ख्रीष्टले।
अनि प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँ हुनुहुँदाखेरि उहाँले क्रुसमा आफ्नो शरीरमा तपाईँ र मेरो मृत्युलाई वरण गर्नु भएको हुँदाखेरि त्यहाँनिर केही असाधारण घटनाहरू भएका थिए। अनि जुन असाधारण घटनाहरूले पनि येशूको मृत्यु चाहिँ साधारण मृत्यु होइन भन्ने कुराहरू साबित गर्दछ। त्यहाँनिर विशेष पर्दा च्यातिएको छ, मन्दिरको पर्दा च्यातिएको छ, भूकम्प गएको छ, अनि चिहानहरू गरिएका छन् र सुति गएकाहरू चाहिँ स्वर्गलोकमा प्रवेश गरे। स्वर्गलोक भन्ने शब्द यहाँनिर आपत्तिजनक छन्, तर पनि स्वर्गलोकमा बाइबलले भने अनुसार स्वर्गलोकमा प्रवेश गरे। अनि उहाँलाई क्रुसमा टाँग्नेहरूले नै विश्वास गरे। उहाँलाई क्रुसमा टाँग्नेहरूले नै फेरि उहाँलाई विश्वास गरे, गाडिनु भयो। अनि मृत्युवरण गरिसक्नु भएपछि उहाँ गाडिनु भयो। अरिमाथिया का योसेफ ठाउँको नाम हो। का योसेफले चाहिँ आफ्नो लागि त्यहाँनिर चिहान तयार गरेर राखिरहेका थिए। अनि पिलातस कहाँ गएर येशूको शरीर माग्छन् यी व्यक्तिले। अनि आफ्नो चिहानमा येशू ख्रीष्टलाई उनले राख्नको लागि ठाउँ दिन्छन्। अनि यी व्यक्ति चाहिँ महासभाका एक सदस्य पनि थिए। लुका 23 अध्यायको 50 देखि लिएर हामी 51, 52 र 53 हामी यो कुरा हामी भेट्दछौँ। रित्तो चिहान उहाँ क्रुसमा टाँगिनु भयो, गाडिनु भयो। अनि त्यसपछि तेस्रो दिनमा मरेकाहरूबाट बिउतनु भयो। बिउतनु हुँदाखेरि त्यहाँनिर रित्तो चिहानको कुराहरू बाइबलले गर्दछ। अनि रित्तो चिहान हुँदाखेरि बिहानै दुईजना स्त्रीहरू क्रुसमा टाँगिनु भएको येशूलाई चिहानमा राखिसके पछाडि त्यो चिहानमा दुईजना स्त्रीहरू जान्छन्। अनि त्यो दुईजना स्त्रीहरूले चाहिँ त्यहाँनिर स्वर्गदूतहरूलाई देख्छन्। अनि ती स्वर्गदूतहरू चाहिँ वास्तवमा सन्दुकमाथि राखेका 2 करूबहरू जस्तै। अनि येशूको शरीर, येशूको चिहानले चाहिँ त्यो सन्दुकको प्रतिनिधित्व गर्दै थियो। यो कुरा पनि पुरानो करारको सन्दुक र येशूको चिहानको यो रहस्यको कुरा पनि यहाँ हामी देख्दछौँ। यसको लागि बेग्लै प्रचारको समय चाहिन्छ। अनि त्यहाँनिर येशूको हड्डीहरू एउटै पनि भाँचिएनन्। अनि यो विषयमा चाहिँ भजन सङ्ग्रह 34 को 20 पद र गन्ती 9 को 12 पदले यो विषयमा भविष्यवाणी गरेको छ। अनि यो हड्डी भाँचिएन भन्नुको पछाडिको कारण पनि येशू ख्रीष्ट आफैले प्राण त्याग्नु भएको कुरा पनि हामी यहाँनिर देख्दछौँ। अनि तेस्रो दिनमा उहाँ मरेकाहरूबाट बिउताइनु भयो अथवा बिउतनु भयो। प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने बिउताइनु भयो भन्ने कुराहरू हामी देख्छौँ। तर पावलले आफ्ना पत्रहरूमा मण्डलीहरूलाई उनले पत्र लेख्दै गर्दाखेरि बिउतनु भयो भन्ने कुराहरू हामी देख्दछौँ। अनि उहाँ स्वर्गमा चढी जानुभयो। प्रेरित 1 को 9 मा उहाँ स्वर्गारोहण हुनुभयो। प्रेरित 1 को 8 मा पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुभयो। अनि मर्कुसको पुस्तक 16 अध्यायको 19 पदमा पनि हामी यो कुरा देख्दछौँ। 40 दिनसम्म पुनरुत्थान हुनुभएको 40 दिनसम्म उहाँ संसारमा रहनुहुन्छ। अनि त्यस पछाडि उहाँ स्वर्ग जानुहुन्छ। अनि 40 दिन पृथ्वीमा रहनुहुन्छ, त्यस पछाडि उहाँ स्वर्ग जानुहुन्छ। अनि त्यस पछाडि 10 दिन पछाडि चाहिँ पवित्र आत्मा पठाउनुहुन्छ। अनि त्यस पछाडि पवित्र आत्माले चाहिँ अनि मण्डलीहरूको बीचमा उहाँले काम गर्नुहुन्छ। अघिसम्म प्रभु यीशु ख्रीष्टको मृत्यु र पुनरुत्थानको कुरालाई हामी हेर्छौँ भने प्रभु यीशु ख्रीष्ट मर्नु हुने कुरालाई जसै चेलाहरूले सुने, त्यो कुरा थाहा गरे, पक्राउ पर्नु हुँदाखेरि उहाँका चेलाहरूले येशू ख्रीष्टलाई छोडेर भागेका थिए। तर जसै पुनरुत्थान हुनुभएको येशूलाई ती चेलाहरूले फेरि देखे,
उनीहरूको विश्वास फेरि पनि बढेको छ। अनि 40 दिनसम्म यी 40 दिनसम्म येशू ख्रीष्ट उनीहरूको माझमा रहनु भएर पवित्र आत्मा दिनुहुने प्रतिज्ञा गर्नुहुन्छ। अनि पवित्र आत्मा जसै ती 120 जना माथि प्रेरितको पुस्तक 1 अध्यायमा आउनुहुन्छ। प्रेरितको पुस्तक 1 र 2 अध्यायमा चाहिँ प्रेरितको पुस्तक 1 अध्यायलाई चाहिँ त्यहाँनिर 120 जना थिए भन्ने कुरा हामीलाई साक्षी दिन्छ भने प्रेरितको पुस्तक 2 अध्यायमा चाहिँ ती 120 जनामा पवित्र आत्मा आउनु भएको कुरा हामी देख्दछौँ। अनि जसै पवित्र आत्मा आउनुहुन्छ अनि पवित्र आत्मा आउनु भइसके पछाडि अघिसम्म डरपोक भएका ती पत्रुसले चाहिँ उभिएर प्रचार गर्दा एकैचोटि 3000 जनाले विश्वास गर्छ। जसै प्रभु येशू ख्रीष्ट बौरेर उठ्नुभयो, 40 दिनसम्म चेलाहरूको माझमा रहनुभयो अनि त्यस पछाडि स्वर्ग जानुभयो। अनि उहाँ सर्वशक्तिमान, अघि सर्वशक्तिमान भनेको अनुग्रह गर्नुहुने परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँ बसेर उहाँले तपाईँ र मेरो लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरप्रतिको सर्वशक्तिमानको दाहिनेपट्टि परमेश्वरको दाहिनेपट्टि विराजमान अनि परमेश्वरको दाहिनेपट्टि सिंहासनमा विराजमान हुनुहुनेको दाहिने परमेश्वरको दाहिने बाहुलीपट्टि यी शब्दहरू प्रयोग भएका छन् बाइबलमा चाहिँ, जुन शब्दहरूले चाहिँ येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुराहरूको साक्षी दिँदछ। अनि जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ, उहाँ त्यहाँ हुनुहुन्छ, त्यहाँदेखि उहाँ फेरि त्यहाँबाट फेरि जिउँदा र मरेकाहरूको न्याय गर्नलाई प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। अब प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि उहाँको अनुग्रह लिएर आउनुहुन्न। अघिल्लो आगमनमा उहाँ अनुग्रही बनेर आउनुभयो, तर यो पटक उहाँ आउनु हुँदाखेरि मण्डलीलाई बोलाउन र संसारलाई न्याय गर्न उहाँ आउनुहुन्छ। अनि उहाँ आउनु हुने कुरालाई चाहिँ बाइबलविदहरूले यद्यपि यो कुराको हामी कन्सेप्ट, यो कुराको विचारधाराहरूलाई हामी बाइबलमा देख्दछौँ, तर यी शब्दहरू हामीले देख्दैनौँ। यो शब्द एउटा शब्दलाई हामी देख्दैनौँ जुन चाहिँ शब्द हो ऱ्याप्चर भन्ने शब्दलाई हामी देख्दैनौँ, तर ऱ्याप्चरको अवधारणा हामीले बाइबलबाट भेट्दछौँ। जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। अनि फेरि आउनुहुने कुराले चाहिँ ऱ्याप्चरको कुरा र दोस्रो आगमनको कुरालाई सङ्केत गर्दछ। अनि जिउँदा र मरेकाहरूको न्याय गर्नु, उहाँले जिउँदाहरूको पनि न्याय गर्नुहुन्छ र मरेकाहरूको पनि उहाँले न्याय गर्नुहुन्छ। फेरि आउनुहुनेछ, उहाँ फेरि आउनुहुनेछ। जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ तपाईँ र मलाई लिन अवश्य आउनुहुन्छ। मण्डलीलाई बादलको सवारीमा उठाइ लैजानको लागि प्रभु येशू ख्रीष्ट अवश्य आउनुहुन्छ। यो हामी मत्तीको पुस्तक 24 अध्यायको 4 देखि लिएर 14 सम्म पनि अन्त्यको दिनका चिन्हहरूको विषयमा त्यहाँनिर बताइएको छ, जुन कुराले चाहिँ प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउनुहुने कुरालाई बताउँदैछ। यसमा थुप्रो कुराहरू छन्। यसमा 18वटा कुराहरू छन्। 18वटा असामान्य घटनाहरूको बारेमा चाहिँ यो मत्तीको पुस्तक 24 अध्यायको 14 देखि लिएर 4 देखि लिएर 14ले बताउँदछ। अनि अर्को भनेको म विश्वास गर्दछु पवित्र आत्मा माथि। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मालाई पनि तपाईँ र मैले परमेश्वरको रूपमा विश्वास गर्नु पर्दछ। यद्यपि हामीले एक परमेश्वरको अस्तित्वलाई प्रश्न उठाउँदाखेरि परमेश्वर कुन रूपमा हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि पिता, पुत्र र पवित्र आत्मा भनेर भन्छौँ, तर पवित्र आत्मालाई चाहिँ ईश्वर शास्त्रीहरूले चाहिँ मोस्ट इन्सल्टेड पर्सन इन गड भनेर भन्छ। किन भन्दाखेरि पवित्र आत्मालाई वर्शिप गर्नको लागि मानिसहरूले बिर्सेका छन्। पवित्र आत्मालाई वर्शिप गर्नको लागि मानिसहरूलाई थाहा छैन। पवित्र आत्मालाई पनि वर्शिप गर्नुपर्छ, पवित्र आत्मालाई पनि हामीले आराधना गर्नुपर्छ, पवित्र आत्मालाई पनि तपाईँ र मैले येशूलाई र पितालाई सम्मान उहाँलाई पनि हामीले पुज्नुपर्छ भन्ने कुराहरू मण्डलीहरूले बिर्सिरहेको कुरा छ। म विश्वास गर्दछु पवित्र आत्मामाथि परमेश्वर हुनुभएको परमेश्वर पवित्र आत्मा माथि, जसले तपाईँ र मलाई वरदान दिनुहुन्छ, जसको फल तपाईँ र मसँग छ,
जसले तपाईँ र मलाई शक्ति दिनुहुन्छ अनि पवित्र आत्मामा तपाईँ र मेरो बप्तिस्मा भएको छ। अनि पवित्र आत्माको बप्तिस्मा भएको छ। पवित्र आत्माको बप्तिस्मा भन्नु र पवित्र आत्मामा बप्तिस्मा भन्नु, यो दुईवटा कुराहरू हामी बाइबलमा देख्दछौँ। यो दुईवटा कुरा हो, पवित्र आत्मामा बप्तिस्मा र पवित्र आत्माको बप्तिस्मा। अनि अहिलेको समयमा पवित्र आत्मा दिएको छ। अनि अहिलेको समयमा जसै प्रभु स्वर्ग जानुभयो 10 दिन पछाडि चेलाहरूको माझमा चेलाहरू सहित 120 जनामा पवित्र आत्मा पठाइनु भयो। अनि त्यस पछाडि जबसम्म येशू ख्रीष्ट आउनुहुन्न त्यतिखेरसम्म पवित्र आत्मा तपाईँ र मेरो बीचमा हुनुहुन्छ। अनि पवित्र मण्डलीमाथि पनि तपाईँ र मैले विश्वास गर्नुपर्छ। अनि जुन मण्डलीले चाहिँ पिता, पुत्र र पवित्र आत्मालाई विश्वास गर्दछ। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यस चट्टानमाथि मेरो मण्डली स्थापित गर्नेछु। मत्तीको पुस्तक 16 अध्यायको 18 पदमा त्यहाँनिर पत्रुसलाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अनि पत्रुसलाई चाहिँ ग्रीकमा चाहिँ पेट्रा भन्छ। अनि पेट्रा भनेको चाहिँ चट्टान हो। अनि चट्टानमाथि परमेश्वरले आफ्नो मण्डली स्थापना गर्नुहुन्छ। अनि नरकका फाटाहरू त्यसमाथि विजय हुने छैनन्। पवित्रहरूको संगतिमाथि, पवित्र भएकाहरूको संगतिमाथि तपाईँ र मैले विश्वास गर्नु पर्दछ। यसको मतलब अनुग्रह पाएकाहरूको संगतिमा तपाईँ र मैले विश्वास गर्नु पर्दछ। धर्मी ठहरिएको मण्डलीमा आएका व्यक्तिहरू चाहिँ प्रभु येशू ख्रीष्टका रगतले धर्मी ठहरिएका र अनि उनीहरूको संगतिमा तपाईँ र मैले विश्वास गर्नु पर्दछ। अनि पाप मोचनमाथि, यानि कि पाप तपाईँ र मेरो पाप क्षमा भएको छ त्यो कुरामाथि र शरीरको पुनरुत्थानमाथि। अनि शरीर चाहिँ पुनरुत्थान हुनको लागि हो। तपाईँ र मेरो शरीर चाहिँ पुनरुत्थान हुनको लागि, प्रभुलाई विश्वास नगर्नेहरूको पनि पुनरुत्थान हुन्छन्, तर उनीहरूको पुनरुत्थान चाहिँ मृत्युमा पुग्नको लागि हुन्छन् भने तपाईँ र मेरो पुनरुत्थान चाहिँ प्रभुसँग अनन्तसम्म रहनको लागि हुन्छन्। र अजम्बरी जीवनमाथि, यानि कि अनन्त जीवनमाथि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई अनन्त जीवन उहाँले दिनुभएको छ। अब त्यो अनन्त जीवनमा लानको लागि प्रभु येशू ख्रीष्ट फेरि पनि तपाईँ र मेरो बीचमा आउनुहुनेछ। यो कुरा चाहिँ हामी यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा हामी देख्दछौँ। अजम्बरी जीवनमाथि, अनि लास्टमा प्रयोग भएको शब्द चाहिँ आमेन। यी सबै कुरा माथिदेखि लिएर तल सबै भएका कुराहरू चाहिँ पुरा भएको होस्। आमेन। यो कुरा चाहिँ हामी पहिलो कुरा 2 कोरिन्थी 1 अध्यायको 20 पदमा यसको गहिरो कुरालाई हामी देख्दछौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। तपाईहरुलाई मैले छिटो गरी यो भने, तर पनि प्रभु हामीहरुका बीचमा हुनुहुन्छ। परमेश्वरले यो बुझ्नको लागि, यो प्रेरितहरुको विश्वासको सार बुझ्नको लागि अझै ज्ञान दिनुभएको होस्। तपाईलाई यो नोट चाहिन्छ भने तपाईहरुले मलाई भन्नुहोस्, म यो नोट तपाईहरुलाई म पठाइदिन सक्छु। हुन्छ, धन्यवाद। यो समय कृपया लिनु होला।